बाद यो अवधारणा पत्र के अगाडि मात्रै पाएँ र सरस्वती मैले पढेँ र पढ्दै जाँदा मलाई यो नाम मेरा याद थियो किनभने देश सुब्बा भन्ने मैले नाम उसको थिएन मैला थिएन तर उहाँको भएवादी लेखन कस्तो थियो त्यो बारे त्यति म थाहा भएन तर यो अवधारणा पत्र पढ्दा म सर्वप्रथम उहाँलाई बधाई दिन चाहन्छु कि उहाँले यो कुरा यसलाई धेरै व्याख्या गर्नुभएको छ र धेरै कुराबाट धेरै परम्परादेखि लिएर अहिलेसम्म यो भएबाट कसरी साहित्यले सुसज्जित भएको छ यो कुरालाई पुष्टि गर्नुभएको छ र चित्र दिएर वैज्ञानिकता पनि पूर्ण गर्नु खोज्नुभएको छ एउटा साइन्टिफिक वेमा पनि जानु खोज्नुभएको छ यी सब कुराले गर्दा उहाँलाई म पहिले सर्वप्रथम चाहिँ मेरो बधाई छ र यसमा के कुरा थाहा हुन्छ भने कि कुनै पनि सिद्धान्त वादमा बाँधिएर उत्तराधुनिक त्यो उत्तराधुनिक कुनै वाद होइन त्यो उत्तराधुनिक विचारहरूको संयोजनको विभिन्न कुराहरूको एउटा सङ्ग्रह मात्र हो त्यो कुनै वाद होइन त्यसको वाद भनेको विनिर्माण वाद मात्र एउटा वादको रूपमा देखिरहने अहिले सृष्टितिर ल्याएको पुराण भइसकेको विचार त्यस कारणले अब यो यस कारणले यो के छ भने बाँधिएको छैन र यो गतिशील भइरहेको छ विभिन्न विचारहरू आइरहेको छ र यो आउनुपर्छ भन्ने लाग्छ र बाँधिँदैन भने चाहिँ यसमा र अब अहिले के छ भने यो भयवाद खास खास गरेर देश नाम भएको यो देशै भयवादमा आकारित छ देश सुब्बाजीले यो कुरा पनि कति बुझ्नुभयो देश चाहिँ एकै अर्कोमा राजनीति दृष्टिकोण हेर्नुहोस् या अरू दृष्टिकोणले दरबारलाई माओवादको भए माओवादीलाई दरबारको भए या जनतालाई के को धन्कमाएर चाहिँ के न यस्तो गरेँ हाँसी त्यो त कुवा खडा भयो म एउटा धनी भानुभक्त भएर पनि के गर्न सकिनँ भन्दा अमर हुने भयो यो अमर हुन्न कि भन्ने भएले नै यो कडा यो त छ नि यस्तै कुरा त साँच्ची भन्यो भने बुद्धले एक ठाउँ भने के भने मान्छेले रोएको आँसुहरू एक ठाउँमा जम्मा गरेको भयो सात समुद्रको पानी जति हुन्छ दुःख छ त्यो दुःखवाद पनि किन नभन्ने अब दुःखवादलाई कसैले यो साहित्य सम्पूर्ण दुःखवादमा आधारित छ भने कसरी मैले विरोध गर्ने दुःखवाद हो यदि पनि दुःख एउटा चिरन्तन कुरा हो जहिले पनि हुन्छ सात समुद्रको पानीभन्दा मान्छेले दुःखमा बगाएको आँसु बढी हुन्छ भन्नु भने यो दुःखवाद भयवाद जस्तै दुःखवाद भन्यो है त्यो पनि एउटा मान्नु पर्ने कुरा हो त्यसले यो तर अब जुन भएको कुरा अनुभव देशवादीले यो वास्तवमा मलाई राम्रो लाग्यो चाहिँ मलाई एउटा के पनि लाग्यो भने यो अलि अस्तित्ववादसँग अलि नजिक पनि गएछ अस्तित्ववादी दर्शनमा के छ भने मेन कुरा अस्तित्ववादको चोइस अफ फ्रिडम हो अस्तित्ववाद तपाईँलाई जीवन र मृत्यु दुइटै वर्णन गर्ने स्वतन्त्रता छ जब तपाईँले मृत्यु रोज्नु भएन र जीवन रोज्नु भएन त्यसपछि तपाईँलाई विभिन्न कुराहरू त्यसभित्र भए दुःख सबै कुराहरू आउँछ र त्यसलाई तपाईँले वर्णको चोइस अफ फ्रिडममा युज गर्नुहुन्छ त्यो अस्तित्वको लागि गर्नुहुन्छ अस्तित्व गर्दा भए आउँछ कुराहरू विभिन्न कुराहरू आउँछ र त्यस्तै अब यसमा एउटा कुरा मलाई रमाइलो के लाग्यो भने यो भयो बादमा लेखाएर उहाँले एउटा लेख्नु भएको छ कि तेस्रो आयामले लम्बाइ चौडाइ मोटाइमा जुन एउटा गहिराइमा कुरा ल्याएर साहित्यमा त्यो गहिराइभित्र जुन एउटा निस्सिम र अन्धकार छ त्यो अन्धकारलाई नदेखेकोले त्यो भय हो त्यो भय हो त्यो अन्धकार त्यो भयो त्यो भय त्यो लेखिनुपर्छ भन्ने कुरा उहाँले प्रकट गर्नुभएको छ इन्लाइटेन्डलाई उहाँले प्रकट गर्नुभएको छ मलाई बडा खुसी लागेको थियो त्यो शब्द प्रकट भएको र अब जस्तो मैले भने अब यस्तो चाहिँ मलाई उत्तर आधुनिक अनि यो अरू कति वादहरू त वादै होइन भने उहाँले भन्नुभएको छ कति शून्यवाददेखि एक पल्ट ल्याउनु भएको छ र अनि यौनवादी लेखनको कुरा गर्नुभएको छ अनि बुट मानिसको कुरा पनि एउटा गर्नुभएको छ र अरू वादहरूलाई छोड्नु भएको छ अम्लेख र राल्फा भन्नुभएको छ र खास गरेर यो मैले भन्छु कि उत्तर आधुनिक चाहिँ खास गरी के अरे एमलगामेसन अफ डिफ्रेन्ट आइडियाजहरूको एउटा एमलगामेसन मात्र हो किनभने र यो विनिर्माण बाद जुन आयो त्यो चाहिँ के भन्दाखेरि तपाईँको नयाँ कविले एउटा अमेरिकन कवि भर्खर भनेको छ हामी निर्मितै भएको छौँ के को विनिर्मित विनिर्माण हुने भनेर प्रश्न उठाउनु भएको छ नेपालको सन्दर्भमा यो कुरा लागु हुन्छ हाम्रो निर्माणै भएको छैन के को विनिर्माण त्यस कारणले यो एउटा हाउ टु बी डिकस्टर भन्ने एउटा कुरा जुन प्रश्न छ नि यो प्रश्न एउटा शाश्वत प्रश्न हो र त्यस कारणले गर्दा यो कुराहरूलाई नसोचिकन एउटा हावामा बगेर यो बारे धेरै चर्चा गरौँ म बेकार खान्छु एउटा धेरै त्यो कुरा
अब केन्द्रभङ्ग कुराहरू चाहिँ पहिले उठिरहेको छ साहित्यमा केन्द्रभङ्ग यो गर्ने जस्तो भन्छ तपाईँको एमएल गाविसन मैले जस्तो भने नि उत्तर आधुनिक पोस्ट मोडर्निजम जुन भनिन्छ त्यसमा तपाईँको विचारको मृत्यु लेखकको मृत्यु यी दुईवटा कुराहरू छ त्यो भने त आफ्नो विचार नमरेको छ नि त लेखकको मृत्यु भएको छ इतिहासको मृत्यु भएको छ विचारको मृत्यु लेखकको मृत्यु भएको छ यी यी कुराहरू जतिसुकै ठुलो स्वरले लेखे पनि अथवा जतिसुकै व्याख्या गरे पनि यो झन् झन् प्रबल भएर आइरहेको छ विचारको मृत्यु भएको छैन एउटा विचार आइरहेको छ लेखकको मृत्यु किन लेखकको अब के भने यस्तो लेखनमा आइरहेको छ कि त्यो लेखक भने पार्टिकुलर लेखक छुट्टिँदैन सबै कुराहरू भएर आयो भने त लेखक झन् छुट्टिँदै गयो आफ्नो पन्थ होइन यहाँ यो कुराहरू चाहिँ विचार गर्नु होला भन्ने एउटा र अरू कुरा उनको होइन मेरो यहाँ मैले यसमा उठाउने कुरा के भन्दाखेरि माध्यमको कुरा गर्नुभएको छ देशुबाजीले र त्यो माध्यमको कुरा चाहिँ के हो भन्दाखेरि एउटा चेतन र अचेतनको कुराहरू गर्नुभएको छ जस्तो सायदको र उहाँले एउटा कुरा मेन कुरा यसमा के भुल्नु भएको छ भने अवचेतन मन ठुलो छ विशाल छ त्यो अवचेतन मनबाट चेतन मनको सम्म आइपुग्नु धेरै समय लाग्छ भन्ने कुरा गर्नुभएको छ तर बिचमा एउटा अर्धचेतन सबकन्सियस हुने हुन्छ भन्ने कुरा उहाँले भुल्नु भएको छ त्यो कुराको उल्लेख गर्नुभएको छ